नेपालको तथ्याङ्क अनुसार नेपालमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति हजार जीवित जन्ममा 33 रहेको छ भने 1 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति हजार जीवित जन्ममा 28 रहेको छ। त्यसै गरी नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 21 रहेको छ र मातृ मृत्युदर 151 प्रति 1,00,000 जीवित जन्म रहेको छ। मातृ मृत्यु भएका महिलाहरूमध्ये 33% महिलाको मृत्यु गर्भावस्थामा, 6% प्रसव अवस्थामा र 61% महिलाको मृत्यु सुत्केरी अवस्थामा भएको पाइएको छ। आमा सुरक्षा कार्यक्रम मातृ मृत्युदर अध्ययन 2021 अनुसार नेपालमा धेरै मातृ मृत्यु सुत्केरी भएको 42 हप्ताभित्र 61% भएको देखिन्छ। नेपाल सरकारले आमा र बच्चाको अकालमा भइरहेको मृत्युबाट बचाउन सुरक्षित मातृत्व तथा नवजात शिशु स्वास्थ्य कार्यक्रम अन्तर्गत विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको छ र यसका साथै गर्भवती जाँच मात्रै नभई प्रसूति पश्चात जाँचको पनि समय तालिका निर्धारण गरेको छ। तोकिएको समयमा गर्भवती जाँच गरे बापत नेपाल सरकारले प्रोत्साहन स्वरूप 800 रुपियाँ उपलब्ध गराउँछ। यसका साथै सरकारी तथा अन्य सूचीकृत स्वास्थ्य संस्थामा प्रसूति गराए बापत नेपाल सरकारले यातायात खर्चको व्यवस्था पनि गरेको छ। आमा सुरक्षा कार्यक्रमबाट पाउने यो सुविधाको लागि सुत्केरी महिला सुत्केरी भएको 24 घण्टासम्म स्वास्थ्य संस्थामै बसी उपचार गराउनु पर्नेछ। प्रसूति सेवा र नवजात शिशु स्वास्थ्य जाँच पनि सरकारी अस्पतालहरूमा निशुल्क उपलब्ध हुन्छ। गर्भवती जाँच गर्भवती हुन पाउनु महिलाको लागि प्रकृतिले दिएको सुनौलो अवसर हो। यो सुनौलो अवसरको सुनौला हजार दिन अर्थात् गर्भवती भएको पहिलो दिनदेखि शिशु जन्मिएर 2 वर्षसम्मको समय महिला र बच्चाको जीवनमा एक महत्त्वपूर्ण समय हो। गर्भवती भएदेखि शिशु जन्मिने बेलासम्म कम्तीमा 8 पटक गर्भ जाँच गराउनुपर्छ र प्रसूति गराउनको लागि नजिकैको स्वास्थ्य संस्थामा नै जानुपर्दछ। गर्भवती भएको समयमा स्वास्थ्य संस्थामा गएर कम्तीमा 8 पटक गर्भ जाँच गराउनुपर्दछ। पहिलो जाँच गर्भवती भएको थाहा पाउन साथ वा गर्भवती भएको 12 हप्तासम्ममा गराउनुपर्दछ र त्यसपछिका बाँकी जाँचहरू स्वास्थ्यकर्मीको सल्लाह अनुसार उहाँहरूले बोलाउनु भएको समयमा गराउनुपर्दछ। म गर्भवती जाँच गर्न आएकी हुँ। पहिलो जाँच गर्भवती भएको थाहा पाउन साथ वा गर्भवती भएको 12 हप्तासम्ममा गराउनु पर्ने रहेछ। त्यसपछिका बाँकी जाँचहरू स्वास्थ्यकर्मीको सल्लाह अनुसार उहाँहरूले बोलाउनु भएको समयमा गराउनु पर्ने रहेछ। गर्भावस्थामा महिलामा देखा पर्न सक्ने खतराका लक्षणहरू गर्भावस्थामा महिलाहरूलाई विभिन्न समस्याहरू देखा पर्न सक्दछ। जस्तै उक्त रक्तचाप, हात खुट्टा वा अनुहार सुनिने र जसले गर्दाखेरि अत्याधिक टाउको दुख्न सक्ने र रक्तचापको कारणले गर्दा आँखा तिरमिराएर धमिलो हुने यस्ता समस्याहरू हुनसक्दछ। यसै गरी योनिबाट रगत बग्न सक्ने र महिलाहरूलाई रक्तचापकै कारणले गर्दा पनि कम्पन हुने र हुनसक्दछ र योनिबाट पानी बग्दा ज्वरो आउन सक्ने र जसले गर्दाखेरि महिला तथा बच्चालाई खतरा हुनसक्दछ। यसैले गर्दाखेरि समयमै आमाले गर्भवती महिलाले स्वास्थ्य संस्थामा चेक जाँच गराएर र कुनै समस्या परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्दाखेरि यस्ता समस्याहरूबाट बच्न सकिन्छ। प्रसवको समयमा महिलामा देखा पर्ने जटिलताहरू उच्च रक्तचापको कारणले गर्दा कम्पन हुने, बेहोस हुने र समयमा यस्ता समस्याहरू बाहेक समयमा साल नझर्ने, बच्चा योनि मार्गमा अड्किने र लामो समय व्यथा लाग्ने, प्रसूति अगाडि प्रसूतिको समयमा वालवाल्ती रगत बग्ने र शिशुको टाउको भन्दा पहिला शिशुको हात खुट्टा साल नाल निस्किने र ज्वरो आउने यस्ता समस्याहरूबाट बच्नका लागि हामीले समयभन्दा गर्भवती हुने बित्तिकै हामीले चेक जाँच समय समयमा गरेमा र समस्या भएमा तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क राखेमा यस्ता समस्याहरूबाट हामी बच्न सक्दछौँ। सुत्केरी जाँच प्रसूतिको समय वा प्रसूतिको अगाडि मात्र नभई
प्रसूतिको पश्चात पनि महिलामा विभिन्न खतराका लक्षणहरू देखिन सक्छन्। जस्तै एक नम्बरमा भन्छु म, प्रसूति पश्चात धेरै रगत बग्नु वा चोक्टा चोक्टा रगत बग्नु, आधा घन्टामा दुईवटा भन्दा बढी प्याड भिज्नु। जस्तो दुई नम्बरमा जान्छु, एक हप्ताभन्दा बढी लगातार धेरै रगत बग्नु। अब तिन नम्बरमा ज्वरो आउनु, कम्पन छुट्नु वा मूर्छा पर्नु। चार नम्बरमा योनिबाट गनाउने पानी बग्नु। पाँच नम्बरमा हात खुट्टा मुख सुन्निनु। छ नम्बरमा उक्त रक्तचाप हुनु आदि भएको खण्डमा तुरुन्त स्वास्थ्य संस्थामा गएर यहाँहरूले सम्पर्क राख्नलाई अनुरोध गर्न चाहन्छु। यस्ता खतराका लक्षणहरू देखा पर्नासाथ वा यस्ता जटिलताहरूबाट बस्न आमाको नियमित रूपमा सुत्केरी जाँच गराउनु पर्दछ। विभिन्न अध्ययन अनुसार आमा तथा नवजात शिशुको मृत्यु मुख्य गरी सुत्केरी भएको 42 हप्ताभित्र 61% भएको देखिएको छ। त्यसैले प्रसूति भएको 24 घण्टासम्म स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा राखी 24 घण्टापछि मात्रै सुत्केरी जाँच गरी आमा र शिशुलाई घर लैजानुपर्छ। सुत्केरी पश्चात पनि आमालाई कम्तीमा 4 पटक सुत्केरी जाँच गराउनुपर्छ र यही समयमा नवजात शिशुको पनि जाँच गराउनुपर्छ। पहिलो पटक सुत्केरी भएको 24 घण्टामा, दोस्रो पटक सुत्केरी भएको 3 दिनमा, तेस्रो पटक सुत्केरी भएको 7-14 दिनमा र चौथो पटक सुत्केरी भएको 42 दिनमा गरी 4 पटक जाँच गर्नुपर्छ। नेपाल सरकारले प्रसूति पश्चातको 3 दिनमा गरिने सुत्केरी जाँच र 7-14 दिनमा गरिने जाँच स्वास्थ्यकर्मी महिला स्वयंसेविकाले घरमा आएर घर भेट गरी जाँच गरिने सुविधा दिएको छ। अनि यी समयबाहेक पनि कुनै समस्या आइपऱ्यो भने तुरुन्तै नजिकैको स्वास्थ्य संस्था जानुपर्छ। अलिअलि चिप्रो आएछ नि क्या हो आँखामा? आथ्यो छैन है? दुध कतिपल्ट खुवाउँछ त? दुध त एक एक घन्टामै खान्छ। खान्छ? दुध त पुगेको छ नि, पुगेको छ। अस्तिको त्यो पाकेको पनि सन्चो भयो होइन? सन्चो भयो। अलिक सजिलो राख। कति पटक पिसा फेरि? सुत्केरी पश्चात परिवार योजना। सुत्केरी भए पश्चात महिनावारी नहुँदै पनि गर्भनिरोधक साधनहरूको प्रयोग बिना यौन सम्पर्क भएमा गर्भ रहन सक्छ। त्यसैले सुत्केरी पश्चात महिनावारी नफर्किए तापनि गर्भनिरोधक साधनहरूको प्रयोग गर्नुपर्छ। सुत्केरी भए लगत्तैदेखि सुत्केरी भएको 12 महिनासम्ममा स्वास्थ्यकर्मीको सल्लाह अनुसार आफूलाई उपयुक्त हुने विभिन्न किसिमका गर्भनिरोधक साधनहरूको प्रयोग गर्न सकिन्छ। जस्तै आइयुसिडी, इम्प्लान्ट, गर्भनिरोधक सुई, पिल्स, चक्की आदि। सुत्केरी पश्चात प्रयोग गर्न सकिने गर्भनिरोधक साधनहरूको बारेमा गर्भावस्थामा नै परामर्श लिन सकिन्छ। उचित समयमा उपयुक्त गर्भनिरोधक साधनको प्रयोग गरी सही जन्मान्तर कायम गरी आफू र आफ्नो बच्चाको सुनौलो भविष्य बनाऊ। अब यति बेलामा तपाईँहरूले अब परिवार योजना अस्थायी साधनको बारेमा केही सोच्नु भएको छ त? छैन? अब बच्चा जन्मिसकेपछि 42 दिनभित्र तपाईँहरूको बच्चा चाहिँ अब के अरे आमाको बच्चा फेरि पेटमा बस्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब अस्थायी साधन, परिवार नियोजनको अस्थायी साधनहरू अप्नाउनु पर्ने हुन्छ हो। हामी कहाँ के छ भन्ने कुराहरू बारेमा त हजुरहरूलाई भन्छु, राम्रोसँग बुझ्नुहोस् है त। अब हामी कहाँ एउटा छ डिपो सुई, सुन्नुभएको छ? यो 3-3 महिनामा लगाउनुपर्छ हो। अर्को चाहिँ हामीसँग छ इम्प्लान्ट भन्छ, त्यो चाहिँ पाखुरामा राख्ने हो। यो दुईवटा हुन्छ, सलाइको काटी जस्तो यो छालामा राखिन्छ पाखुराको है। यो चाहिँ 5 वर्षसम्मलाई काम गर्छ। अनि अर्को भनेको पाठीघरमा राख्ने हो, त्यसलाई आइयुसिडी भन्छ। त्यो पाठीघरमा राख्ने हो, त्यो एकपटक राखेपछि 12 वर्षसम्मलाई काम गर्छ। अर्को भनेको अब त्यो अस्थायी साधनमा चाहिँ अर्को पुरुषहरूले प्रयोग गर्ने हुन्छ, त्यो कन्डमहरू हुन्छ, त्यो पुरुषहरूले प्रयोग गर्ने साधनहरू हो, त्यो पनि हामी कहाँ हुन्छ है त। बुझ्नुभयो त? अब 42 दिनभित्र आएर अब तपाईँहरूले हामीले त्यहाँ तपाईँहरूलाई सम्झाउँछौँ, तपाईँहरूले सम्झाइसके तपाईँहरूले हामीले यो यसको फाइदा बेफाइदा त्यहाँ आएर तपाईँहरूलाई भन्छौँ। त्यति बेलामा तपाईँहरूलाई कुन इच्छा लाग्छ त्यही कुराहरू तपाईँहरूले युज गर्ने, ठिक छ? नवजात शिशु
जन्मिएको 28 दिन भित्रका बच्चालाई नवजात शिशु भनिन्छ। आमाको न्यानो गर्भबाट जन्म भई बाहिरी वातावरणमा आएको हुनाले नवजात शिशुहरू संक्रमणको साथै अन्य रोगहरूको उच्च जोखिममा हुन्छन्। नवजात शिशुलाई जन्मिएको 1 घण्टाभित्र जति सक्दो चाँडो आमाको दुध खुवाउनुपर्छ र कम तौल भएका अथवा समय नपुगी जन्मिएका शिशुलाई आमाको छातीमा टाँसेर मायाको अङ्गालोमा राख्नुपर्छ। नमस्ते। यो अब समयभन्दा अगाडि जन्मेको बच्चा र तौल नपुगेको जस्तै 2500 ग्रामभन्दा कम भएको बच्चालाई चाहिँ नर्मली हामी मायाको अङ्गालोमा राख्छौँ। नमस्कार। सबभन्दा पहिला त बच्चालाई चाहिँ मायाको अङ्गालोमा राख्नको लागि होइन हामीले आमा र आमालाई पनि तयार गर्नुपर्छ। यसको साथसाथै बच्चालाई चाहिँ हामीले विशेष गरेर मायाको अङ्गालोबाट बच्चालाई चाहिँ तापक्रम चिसोबाट जोगाउनको लागि पनि गरिने भएको भएर बच्चालाई चाहिँ बच्चाको लागि चाहिँ एउटा लामो कपडा होइन लामो कपडा जुन चाहिँ हामीले आमालाई बेरेर आमा र बच्चालाई बेर्न पुग्ने लामो कपडा सुतीको सफा कपडा हुनुपर्छ। त्यसको साथसाथै बच्चालाई चाहिँ टोपी लगाइदिनुपर्छ होइन टोपी अनि त्यसपछि पन्जा र मोजा पनि लगाइदिनुपर्छ जसले गर्दाखेरि बच्चालाई चाहिँ चिसो हुनुबाट बचाओस्। आमाको नाङ्गो छातीमा बच्चालाई पनि नाङ्गै पारेर भ्यागुता जस्तो गरेर राखिन्छ होइन भ्यागुता जस्तो गरेर राखिन्छ जसमा चाहिँ खुट्टा हात चाहिँ जस भ्यागुताको पोजिसन भनेर पनि हामीले यसलाई भनिन्छ। अनि त्यसपछि हामीले चाहिँ कपडाले चाहिँ बेरिदिन्छौँ होइन जसले गर्दाखेरि चाहिँ आमा र बच्चा सँगसँगै टाँसिएको हुन्छ जसले गर्दा बच्चालाई तातो पनि हुन्छ। त्यसको अनि त्यसपछि आमालाई चाहिँ अगाडिपट्टिको खुला गाउन भनेको अगाडिपट्टिबाट बाँध्न मिल्ने गाउन चाहिँ अगाडि खुल्ला भएको गाउन चाहिँ चाहिन्छ होइन जुन अनि चोलो अनि त्यसपछि त्यसमाथिबाट उसले चोलोहरू पनि हाम्रो चौबन्दी चोलोहरू पनि लगाउन सक्नुहुन्छ जसले गर्दाखेरि के हुन्छ भन्दा एक त बच्चालाई तापक्रम राम्रोसँग सन्तुलन हुन्छ चिसोबाट जोगिन्छ बच्चा अनि आमाले मात्रै राख्ने भएर एकजनाले मात्रै राख्ने भएर बच्चालाई चाहिँ सङ्क्रमणबाट जोगाउन सकिन्छ अनि आमासँगै सँगसँगै हुने भएर बच्चा र आमाको सम्बन्ध हुन्छ नि जुन एक आपसको सम्बन्ध चाहिँ राम्रो सुदृढ हुँदै जान्छ अनि त्यसको साथसाथै बच्चाले चाहिँ पूर्ण स्तनपान पनि गर्न सक्छ किनकि हामीले चाहिँ अलिकति यो कपडा खोलेर मात्रै पनि बच्चालाई हामीले यसरी नै आमाको चाहिँ दुध चुसाउन सक्छौँ। नवजात शिशुमा देखा पर्न सक्ने खतराका चिन्हहरू छिटो छिटो सास फेर्नु अर्थात् 1 मिनटमा 60 पटक वा 100 भन्दा बढी पटक सास फेर्नु कडा कोखा हान्नु सुस्त हुनु बेहोस हुनु अथवा कम चल्नु त्यस्तै गरिकन आमाको दुध चुस्न नसक्नु हात खुट्टा चिसो हुनु अथवा शीताङ्ग हुनु अथवा ज्वरो आउनु नाइटो पाक्नु छालामा विभिन्न प्रकारका ठुला साना फोकाहरू आउनु र आँखा पाक्नु यस्ता जटिलताहरू पत्ता लगाउन र नवजात शिशुको स्वास्थ्य सुरक्षाका लागि नवजात शिशु स्वास्थ्य जाँच गराइराख्नु पर्दछ। यदि नवजात शिशुमा कुनै पनि एकमात्र खतराका चिन्ह देखिएमा तुरन्त उपचारका लागि नजिकैको स्वास्थ्य संस्थामा जानुपर्दछ। नवजात शिशुहरूले आफूलाई आएको शारीरिक समस्याहरू भन्न नसक्ने भएको हुँदा नवजात शिशुहरूलाई स्याहार गर्न बस्नुभएको स्याहारकर्ताहरूले यस्ता सङ्केतका खतराका सङ्केतहरू चिनी तुरुन्तै उपचारको लागि स्वास्थ्य संस्थामा लगिहाल्नु पर्दछ र सरकारी स्वास्थ्य संस्थाहरूमा नवजात शिशुहरूका लागि निःशुल्क नवजात शिशु स्याहार कार्यक्रम अन्तर्गत ₹8,000 सेवा निःशुल्क दिइन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँ।